हेलो दोस्तों, वेलकम टु माई फर्स्ट भ्लग। आज चाहिँ मैले पर्चुरी भ्लग बनाउँदैछु है। हामी चाहिँ अहिले आलु सुर्खेतमा छौँ। त्यही ल्याङ्ग्वेजको सिलसिलामा छौँ होइन। हामी यसो न बाहिर रुमबाट बाहिर निस्केर यसो घुम्न चाहिँ गइरहेको छौँ होइन। र सुर्खेतको हावापानी अहिले एकदम गर्मी छ। अहिले चाहिँ बेलुकाको 5 बज्यो अनि एकदम गर्मी छ। अनि मेरा च्यानल युट्युब साथीहरू चाहिँ एकदम सपोर्ट गरिदिनु होला। म पनि तपाईँहरूलाई सपोर्ट गरिदिन्छु। कुनै हर व्यक्ति अगाडि बढ्नको लागि बेकारबाट सपोर्ट चाहिन्छ साथीहरू, मलाई सपोर्ट गरिदिनु होला। अनि तपाईँहरूलाई सपोर्ट गर्नेछु साथीहरू। हामी चाहिँ आज यो सुर्खेत यो भाइरे रोड जान लाग्छौँ होइन। भाइरे रोड चाहिँ उता छ, के कस्तो छ भाइरे रोड भन्छ नि। अब त्यतातिर अब घुम्न जान्छन्, अब यहाँ के टिकटकहरू बनाउन जान्छन् होइन भाइरे रोड। हामी पनि त्यहीँ जान लाग्छौँ। अहिलेको मौसम चाहिँ यस्तो छ, एकदम सिधा छ अहिले बेलुका भएर। नत्र भने यहाँ गर्मी बढिरहेको छ, अहिले गर्मी नै छ प्रायः हो। अनि त्यसरी अहिले गर्मी नै छ। उता भाइरे रोड जान लाग्छौँ हामी। भाइरे रोड के कस्तो छ त्यहाँ गयो भने। लो साथी, यहाँबाट पनि काङ्ग्रेबेट जान मिल्छ है। यहाँबाट काँक्रीबेट जान्छ माथि, त्यो जङ्गलको बाटो। कोही साथीहरू जानु चाहनुहुन्छ यो बाटो आएर यो तिनकुनेदेखि सिधा त्यो पिपलको जुन पिपल छ, पिपलको रुख भन्छ, त्यहाँबाट सिधा आएर यहाँबाट यो घरबाट श्रीराम चोक सिधा आएर श्रीराम चोक सिधा आउने। अनि यहाँबाट चाहिँ हिँडेर है जोड्ने चाहिँ यहाँबाट हुन्छ। सुरु यहाँदेखि गयो भने माथि काँक्रीबेट पुगिन्छ। तर हामी यहाँ जाने छैनौँ, हामी चाहिँ उता आज भाइरे रोड जानेछौँ। के कस्तो छ हेर्नु होला होइन। मेरो चाहिँ हामी तिनजना छौँ होइन। मेरा भाइहरू साथीहरू त यहाँ पनि साथीहरू अब जिया बिहा बुनेको केटाहरूले त गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर जान्छन्। हामी केटाहरू सिङ्गल नै हो होइन। अब हामीहरू त्यहाँ गयो भने चाहिँ देखाउँछु है भ्यू कस्तो छ त्यहाँको। ल साथी, यहाँ चाहिँ अमलाको रुख छ होइन। यहाँ अमला खाने भए यहाँ आउनु होला। केटाहरू यो ठिग्री हो, जसले पनि खाने मिल्छ। यो झार्न देखा आप अमला होइन, सरी आप। यो बाटो सिधा श्रीराम सिद्ध चोक आउने। यहाँ चाहिँ यो आँपको रुख छन् तिनवटा, जसले खाँदैन नि। यो त अब झार्न सक्नु पऱ्यो। माथि छन् यहाँ हेर्नु त, माथि टुप्पा छन्। अब खेतमा त झारिसकेका छन् रुखको। यहाँ चाहिँ ठिक्नेको खाना आउनु होला। आँप कसैले खाना चाहनुहुन्छ भने ल गाइस, अमला खाने आउनु होला। यो अमलाको रुख हो। ठुलो समय गाइस देखिँदैन यहाँबाट अलिकति। हेलो साथीहरू, हामी चाहिँ फाइनली भाइरे रोड त पुग्यो। तर भाइरे रोडमा एक मान्छे देखिएन है। दिए त लखेत मात्रै डिरिङ हिँडिरहेछन्। छैन त कोही यार यो भाइरे रोडमा। के हो यसो खाली छ है साथीहरू। यो सुर्खेत भ्याली भाइरे रोड खाली है साथीहरू। घुम्न नआउनु होला, यति ठिक रहेछ है। र भ्यू चाहिँ ठिकै छ। उता टाढाको छन्। मेरो भाइले चाहिँ टिकटक बनाइदिनु लाग्छ है गाइसहरू। के कस्तो छ हेर्नु होला। फाइनली गाइस हामी यहाँ भाइरे रोड त पुगियो। भाइरे रोडमा त केही रहेनछ है। हेर्नु यता भाइरे रोडमा त केही छैन। यता हेर लातमा जाने खरेका साथीहरू पनि साथी नै हेर न यता हेर्न भाइ। ल मेरो भाइ चाहिँ उधर छ होइन, उता भाइरे रोडको भ्यू चाहिँ उता हेर्नु होला। कस्तो छ अहिले ठिकै छ, त्यति राम्रो नराम्रो छैन है, खासै राम्रै छ। हामी चाहिँ यसो टाइम पास गर्न आएको त अहिले बेलुकाको टाइममा 1 घन्टा टाढो रहेछ रुमबाट। हामी चाहिँ तिनकुने चोक बस्छौँ। अहिले टाढै रहेछ तिनकुने चोक चाहिँ उता पर्छ माथि बजारभित्र। हामी चाहिँ यहाँ आधा घन्टाको बाटो हिँडेर आएको त राम्रो त रहेनछ होइन साथीहरू। ल बाई बाई, गुड बाई, ब्याक टु नेक्स्ट भ्लग साथीहरू। लास्ट ठुलो छ त्यहाँ सर्प त, सर्प साथीहरू सर्प।